तपाईलाई आफ्नो छोराको वर्तमान नहुँदा मजा आइरहेछ कस्तो महसुस भइरहेको छ एकदम पैसा खर्च भयो अनि भन्नु न अब घर पखाल्न बाँकी छ होइन अनि टेन्सन भइसक्यो अब भाडा कुरा पनि ल्याइसक्यो अब दही पनिरहरू अनि तरकारीहरू ल्याउन बाँकी छ अनि भोलि चाहिँ पुरी तरकारी सेलरोटी अचारहरू पनि बन्छ होला पर्सि चाहिँ पुलाउ सुलाउ बन्छ होइन त्यही हो अब यस्तै भनिँदैछ अब रमाइलो लाग्दैछ अब हेरौँ बिस गतेसम्म कति रमाइलो हुन्छ त म लागेर कमेन्ट गरिदिनु होला अनि मलाई एकदम पर्दामा के गर्नुभएको बाबा कस्तो लागिरहेछ हजुरलाई आफ्नो वर्तमान नहुँदा बेहुली बिना अलिक लागिरहेछ नत्र अलिक खाली थियो के गर्नु आएन एडभर्टाइजमेन्ट गरेको थिएँ त्यसको पोस्टर लगाएर कोही आएन पीडा छ भनेपछि हजुरको जिन्दगीमा धेरै केटीहरू लाइन पर्खि लाइनमा पर्खिरहेछ नानी ए हो किन त्यस्तो होला त मम्मी बाबालाई सोध्नु न किन जन्माएको मलाई यस्तो ह्यान्डसम लु उहाँको मम्मी भनिदिनुहोस् त किन यति ह्यान्डसम जन्माउनु भएको केटीहरू लाइन लागिरहेछन् अरू त भगवान्ले त्यस्तै राम्रो दिइहाल्नु त्यस्तै अब जन्मिहाल्नु ठुलो सरले ठुलो सरले आज पैसामा सुत्न सक्छु करोडपति हाम्रो करोडपति करोडले दिएको होइन यो भनेर दामी भयो दामी दाम अनि भाइको वर्तमानमा कस्तो लाग्यो त हजुरलाई लाग्दैछ अझै सकिएको छैन अहिले लागेको छैन भरे बेलुका लाग्छ अहिले बाँकी नै छ दादाहरूलाई चाहिँ एकदमै रमाइलो भइरहेछ कान्छीको बिहेमा झन् खतरा आँगन उठाउने यहाँ दाईहरूको बिहे नभइकन बहिनीको बिहे भन्न कहाँ भान्जाको वर्तमानमा कस्तो लाग्यो अनुभव कस्तो रह्यो राम्रो लाग्यो राम्रो हो कार्य अब के यसै गरी अब भान्जीहरूको बिहे पनि दुईजना खान पाइयो छिटै भान्जाको त्यसपछि बिहे हुन्छ अरू मेरो केही छैन हजुर अनि सालको वर्तमानमा कस्तो भयो त एकदम रमाइलो मात्र रमाइलो एकदम रमाइलो भने जस्तो भयो अब कार्य स्वच्छ कतै निष्पक्ष भयो होइन राम्रोसँगले भयो अरू त के भन्नु छ हाम्रो उद्धवको चाहिँ एकदम यहाँनिर एकदम देन छ सबैभन्दा ठुलो कुरो एकदम ठिक हो सबै खुसी भए सधैँ अब अब अर्को साल बिहामा नि यस्तै गरी गर्नु अलिक छिटो भएन अर्को साल त दुइटी छोरी बाँकी नै छन् त अब छिटो छिटो यो कार्य समाप्त गर्नुपर्छ जस्तो लागिरहेको छ